निर्माण गर्नुपर्छ भन्ने टाइममा समयमा चाहिँ निर्माण कार्य सम्पादन गर्नुपर्छ, सम्पन्न गर्नु पर्यो भनेर उहाँले थ्रेट दिनुपर्ने ठाउँमा होइन राजमार्गै परिवर्तन गरौँ। यो कुरा के जायज हो र? सहरमा बसेर सहरको छेउछाउमा बसेर चिल्लो गाडी चढेर संसदमा गएर कराएको जस्तो होइन नि जनताको पीडा। जनताको पीडा बुझ्नलाई जनताको माझ पुग्नुपर्छ। के रहेछ बुझ्नुपर्छ। यदि निर्माण व्यवसायले काम गरेको छैन भनेदेखि निर्माण व्यवसायलाई कडा चेतावनी दिनु पर्यो, होइन भनेदेखि त यो शब्द बोल्ने शब्द होइन उहाँ। तर पनि अझै अन्याय गर्न खोज्नु भएको छ होइन। उहाँ चाहिँ अब चाहिँ के रोशीको जनताको लागि चाहिँ जनताको अगाडि चाहिँ अनुहार नदेखाउने हो र? यदि त्यस्तो हो भने ठिक छ, तपाईको बहुमतको सरकार छ, तपाईँ गर्नुहोस् न, परिवर्तन गर्नुहोस् न होइन, राजमार्ग परिवर्तन गर्नुहोस्, राम्रो बनाउनुहोस् भन्नुपर्ने मान्यज्यूले हुँदैन भन्दाखेरि अब रोशी भेगको जनताले अब सायद राम्रै संस्कार गर्लान् त, सत्कार राम्रै गर्लान्, स्वागत राम्रै गर्लान्। किन भनेदेखि रोशी भेगको जनता त उहाँलाई नचाहिने रहेछ त, जनताको मर्म त बुझ्नु नपर्ने रहेछ त, जनताको पीडा त बुझ्नु नपर्ने रहेछ त। तपाईँले अघि जति पनि भन्नुभयो नि स्कुल जाने विद्यार्थीदेखि लिएर हरेक घरको किसानलाई कति मारमा परिरहेछ त्यो त बुझ्नु नपर्ने रहेछ त मान्यज्यूलाई होइन। हिजोको दिनमा रातको 2 बजेसम्म उद्धार गर्दाखेरि त्यहाँनिर चाहिँ एकजना मात्र यात्रु चाहिँ खोलाले बगाएर चाहिँ केही तलमाथि भइदिएको भए जिम्मेवारी को हुने त? जिम्मेवारी कसले लिने त? निर्माण व्यवसायले लिने या सरकारले लिने? यदि त्यस्तो हो भनेदेखि भोलि रोशी भेगका जनताले जुन भोग्नु पर्नेको पीडाको चाहिँ आक्रोश सहनु पर्ला नि। फेरि सुकुम्बासीलाई चाहिँ अब एउटा बत्ती पनि बाल्न नदिएको बेलामा एउटा नागरिकताको भरमा चाहिँ सर्देव अध्यक्ष कुलमान घिसिङज्यूले एउटा मिटर वितरण गरेर जुन कि तपाईको बत्ती चाहिँ बालिदिनु भएको छ सुकुम्बासीलाई व्यवस्थित पार्नु पर्यो, विचल्ली पार्नु भएन। त्यहाँ चाहिँ अब सुत्केरी महिलाहरू छन्, बाल बच्चाहरू छन् होइन, पढ्ने अधिकार सबैमा छ, पढ्न पाउनुपर्छ, स्वास्थ्य पाउनुपर्छ, घाँस पास कपासको त ठेगान लाउनु पर्यो नि सरकारले। वास्तविक सुकुम्बासीलाई त व्यवस्थित बनाउनु पर्यो नि सरकारले। त्यही छेउको मन्दिर नभत्काउने र गुम्बा भत्काउने सरकारले अब संरक्षणै गरेर राख्ला नि त। पशुपतिनाथ भने त अब हरेक चिजमा इतिहास रचेको ठाउँ हो त्यो होइन। अब त्यो त संरक्षणमै राख्नुपर्ने हाम्रो पनि दायित्व हो। त्यही छेउको गुम्बा भत्काउने र त्यही नजिकैको चाहिँ मन्दिर नभत्काउने किन त? किन त्यो मन्दिर चाहिँ सार्वजनिक ठाउँमा थिएन र? आदरणीय दर्शकबिन नमस्कार, म छेडुप तामाङ। यति बेला तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नवबुद्ध न्युजद्वारा सञ्चालित एसटिभी नवबुद्ध हेरिरहनु भएको छ। हामीले विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूलाई अतिथिको रूपमा निमन्त्रणा गरेर छलफल अनि बहस गर्दै आएका छौँ। आजको श्रृङ्खलामा भने हामी माझ संवादको लागि जोडिनु भएको छ एकदमै युवा नेता हुनुहुन्छ, उज्यालो नेपाल पार्टीका काभ्रे जिल्लाका उपाध्यक्ष हुनुहुन्छ डिके मोक्तानजी। उहाँसँग सँगै सान्दर्भिक विषयवस्तुमा केही छलफल अनि बहस गर्ने जमर्को गर्नेछु। तपाईँहरू निरन्तर हामीसँगै रहिरहनु होला। नमस्ते, स्वागत छ तपाईँलाई। नमस्कार छेटुपजी, सन्चै हुनुहुन्छ? एकदम ठिक छ हजुर। के छ उज्यालो नेपाल पार्टीको अभियान, के चलिरहेछ, कस्तो चलिरहेको छ पछिल्लो? अब पछिको समयमा तपाईँको जिल्ला अहिले भर्खरै पुनर्गठन गरियो। अब केही समयमा हामी गाउँदेखि पालिकादेखि वडा वाइज गठन गर्ने तयारीमा छौँ। अब लगभग छिटै हुन्छ। काभ्रे जिल्लामा फेरि केही दिन अगाडि मात्र फेरि पुनर्गठन गर्नुपर्ने आवश्यकता चाहिँ के थियो? तपाईँको पुनर्गठन गर्नुपर्ने आवश्यकता चाहिँ पहिला चाहिँ संयोजक र सहसंयोजकले मात्र चलाइरहनु भएको थियो। अब त्यसको लागि चाहिँ फेरि अरू कार्य समितिहरू थप्नुपर्ने भएको कारणले गर्दाखेरि त्यसकै बावजुदले गर्दाखेरि पुनर्गठन गरियो। अहिले भने पूर्ण रूप पाइयो जिल्ला कमिटीले, एकदम काभ्रे जिल्ला कमिटीले 101 सदस्य सहित। तपाईँ युवा हुनुहुन्छ, उपाध्यक्षको जिम्मेवार सम्हाल्नु भएको छ हजुर। के सोचेर लाग्नु उज्यालो पार्टी नेपालमा? उज्यालो पार्टीको आकर्षणको केन्द्रबिन्दु भनेकै हाम्रो श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ कुलमान घिसिङ होइन। उहाँको चाहिँ हरेक चिज काम गर्नेदेखि लिएर चाहिँ उहाँको काम गरेर देखाउने एउटा कुरो भाषण भन्दा पनि कामले चाहिँ अलिकति पोक्त भएर, किनभनेदेखि एकदम स्वच्छ छवि भएको कारणले गर्दाखेरि मैले चाहिँ अरू पार्टी परित्याग गरेर चाहिँ म लागिनुमा चाहिँ मेरो चाहिँ कारण होइन स्वच्छ छवि होइन, काम गरेर देखाउने एउटा परिणाम देखाउने अध्यक्ष चाहिँ मैले पाएको कारणले गर्दाखेरि
तपाईँ उज्यालो पार्टी नेपाल रोज्नुभयो, हजुर। जिल्लाको उपाध्यक्ष सम्हाल्नुभयो। हजुर। टु द पोइन्ट ठ्याक्कै भन्नुहोस् न, कुलमान घिसिङले गरेको काममा के कामले चाहिँ तपाईँ प्रभावित हुनुभयो? उहाँले गर्नुभएको अब एउटा विद्युत प्राधिकरणमा हुँदाखेरि प्रबन्ध निर्देशन भएर चाहिँ काम गर्दाखेरि उहाँले गर्नुभएको धेरै कामहरू अब त्यो अब जनतामा चाहिँ अवगतै छ। 18 घण्टा लोड सेडिङ हटाइदिनु भयो उहाँले, होइन, जुन कि 10औं वर्ष लाग्छ लोड सेडिङ हट्नुलाई भन्ने कुरालाई उहाँले चाहिँ केही वर्षमै केही महिनामै चाहिँ परिणाम देखाइदिनु भयो, होइन। एक त त्यो त अब सबैमा छर्लङ्गै छ। अनि रह्यो अर्को कुरो, 3 महिना कार्यकालमा चाहिँ उहाँले चाहिँ अब भनौँ न 115 दिनमा 107 वटा चाहिँ काम चाहिँ गरेर देखाउनु भयो, जसको कारणले गर्दाखेरि चाहिँ अब अहिले अब निर्माण कार्यहरू उहाँको कार्यकालमा चाहिँ तीव्र गतिमा भइरहेको थियो, होइन। अहिले जुन अहिलेको सरकार पछि जुन जति पनि कामहरू चाहिँ अब सुस्त गतिमा गइरहेछ, अब सुस्त गतिमा जानु र महँगी बढ्नु भनेको चाहिँ अब हामी जनताकै लागि चाहिँ अलिकति नराम्रो कुरा हो। पछिल्लो समय चाहिँ के खालको चाहिँ ट्रेन्ड पनि चलिरहेछ भने युवाहरू चाहिँ एउटा पार्टीमा अलिकति असन्तुष्टि भयो, फेरि अर्को पार्टी फेर्दै जाने, अर्को पार्टी फेर्दै जाने, त्यो क्रियाकलाप पनि देखिरहेछौँ, होइन। तपाईँ आफैले पनि देखिरहनु भएको होला। के छ अबको सोचाइ चाहिँ उज्यालो नेपाल पार्टीमै रहेर राजनीतिक भविष्य बनाउने, राजनीति गर्ने, सेवा गर्ने विचारमा हुनुहुन्छ, या फेरि यसमा पनि केही खटपट असन्तुष्टि भयो भने फेरि अन्य पार्टीतिर लाग्ने विचार? त्यो होइन, तपाईँको एकदम जायज प्रश्न छ। अब तपाईँको चाहिँ म चाहिँ के भनेदेखि म हिजोको दिनमा समर्थक कुनै पार्टीको थियो होला, अहिले म कुनै पनि पदमा चाहिँ रहेको थिएन नि त। म स्वच्छ छवि भनौँ न, एउटा भनौँ न कुनै पनि पद ग्रहण नगरेको व्यक्ति, होइन। म चाहिँ अब परिवर्तन चाहने युवा, परिवर्तन चाहने जनता र परिवर्तन चाहिन्छ भन्ने चाहिँ अब जेनजी भाइ बहिनीहरू, होइन, हरेक युवा साथीहरू र आम जनताहरूलाई के भन्छु भने परिवर्तनको लागि चाहिँ परिवर्तन भनेकै अब उज्यालो नेपाल मात्र हो। किनभनेदेखि हिजोको दिनमा पुरानोलाई परित्याग गरेर नयाँ भनेर रासोपालाई जति पनि विश्वास गर्नु भएको छ, होइन। अब नयाँको पनि विकल्प नयाँ उज्यालो नेपाल पार्टी हो। त्यो त केही महिना अगाडि मात्र, केही समय अगाडि मात्र सम्पन्न निर्वाचनले देखायो नि स्पष्ट रूपमा। खै त तपाईँको पार्टी राष्ट्रिय पार्टी बन्न सकेन, तपाईँको श्रद्धेय अध्यक्षले पनि हार बिहोर्नु पर्यो, के भन्नुहुन्छ? होइन, यसको लागि एउटा विन थियो, जति पनि विमले गर्दाखेरि चाहिँ त्यो भइदियो। अब जति पनि क्रेज थियो, हिजोको क्रेजहरू, विमहरू र चुपचाप घन्टी छाप भन्ने एउटा उहाँहरूको नाराले गर्दा पनि, होइन। अब भनौँ न कतिपय कुरा चाहिँ राम्रो मान्छेलाई नछान्दाको नतिजा, होइन, अहिले बेहोरिरहनु परेको छ नि त जनताले, होइन। अब त्यो महँगीदेखि लिएर हरेक चिजमा बेहोर्नु परेको छ नि त, होइन। अब त्यही भएर अबको परिवर्तन चाहने युवाहरूले चाहिँ, अबको परिवर्तन चाहने जुन आम जनताहरूले चाहिँ, जस मेरो चाहिँ धारणा, म चाहिँ के भन्छु भने उज्यालो नेपाल पार्टी, होइन, आउनुहोस्, जोडिनुहोस्, परिवर्तन खोज्नुहोस्। परिवर्तन छ, अवश्य छ, तपाईँ हामी नै हो नि परिवर्तन गर्ने। अब के छ योजना के बनाउनु भएको छ? काभ्रेमा विशेष गरी सङ्गठन विस्तारको निमित्त जिल्लाको चाहिँ नेतृत्व तहमा पुग्नु भएको छ। उपाध्यक्ष भने पछाडि नेतृत्व तहकै जिम्मेवारी लिनु भएको छ। सिङ्गो जिल्लाभरि सङ्गठन विस्तारको निमित्त कस्तो खालको योजना बनाउनु भएको छ, कस्तो खालको तयारी गर्नु भएको छ? अब तपाईँको हामी चाहिँ एउटा मार्केटिङ हिसाबले, अब उज्यालो नेपालको मार्केटिङ हिसाबले हामी गाउँ गाउँ पुग्नेछौँ। हिजो जति पनि मत दिनुभएको आम जनता, आमा बुवा दाजुभाइ, होइन, जति पनि जेनजी भाइ बहिनीहरूले, होइन, एउटा कुलमान घिसिङ जस्तो सर्देय अध्यक्षले गर्नुभएको कामको चाहिँ एउटा परिणाम देखेर, होइन, जति पनि भोट दिनुभएको छ, हामी त्यो भोटलाई चाहिँ कलेक्सन गर्नलाई, होइन, हिजोको एउटा विश्वासले गर्नुभएको मतलाई चाहिँ हामी संरक्षण गर्नको लागि तपाईँको हामी गाउँ गाउँ एउटा भनौँ न उज्यालो नेपालको मार्केटिङ गर्ने हिसाबमै सङ्गठन विस्तारको अभियानको थालनी तयारी गर्नुभयो। हजुर हजुर, ठिकै छ। पार्टीको थोरै कुराकानी गऱ्यौँ। अघि नै तपाईँले सुरुवातमै जोड्नुभयो अहिलेको वर्तमान सरकारले गरेको कामको बारेमा। हजुर, कसरी हेरिरहनु भएको छ एउटा युवा नेता, एउटा युवा राजनीतिकर्मीको हिसाबले अहिलेको वर्तमान सरकारले गरेको कामहरू, यसको क्रियाकलापहरू कसरी निहालिरहनु भएको छ? हामी उज्यालो नेपाल पार्टी राम्रो कामको लागि समर्थनमा छौँ। हामी राम्रो कामलाई समर्थन पनि गर्छौँ
हो र नराम्रो कामलाई हामी विरोध पनि जनाउँछौँ। खोइ त अनि अहिले चाहिँ पछिल्लो समय सुकुम्बासी बस्ती अव्यवस्थित सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्ने नाममा यत्रो वितण्ड मचायो, डोजर आतङ्क चलायो, कतिपयले चाहिँ आत्महत्या गर्नुपर्ने अवस्थासम्म वातावरण सिर्जना गर्यो। तपाईँहरूले त्यो खालको विरोधको आवाजहरू कतै बुलन्द गर्नुभएको मैले त सुनिनँ, अथवा मैले भ्याइनँ कि तपाईँले गर्नु भएन कि त्यो खालको आवाजहरू उठाउनु भएन, हामी या त्यो क्रियाकलापको समर्थनमा हुनुहुन्थ्यो? हामी समर्थनमा होइन, हामी विरोधमै छौँ। किनभनेदेखि हाम्रो सहृदय अध्यक्ष कुलमान घिसिङज्यूले पनि भन्नुभएको छ, सुकुम्बासी पहिचान गरौँ र व्यवस्थापन गरौँ। अब सुकुम्बासीको नाममा खोल ओढ्नेलाई चाहिँ कारबाहीको दायरामा लिएर अब जति वर्ष चाहिँ भोग चलन गर्यो त्यो हिसाबमा चाहिँ कारबाही गरौँ। सुकुम्बासी प्रष्ट सुकुम्बासीलाई चाहिँ एउटा व्यवस्थित ढङ्गले सरकारले चाहिँ न्याय दिनुपर्छ। हिजोको दिनमा सुकुम्बासीलाई अब पछाडि राखिएको खण्डमा राखेको बेलामा तपाईँको हिजो जुन बेलामा अब अरू दलहरूले योभन्दा वर्षौँ अगाडि चाहिँ तपाईँको सुकुम्बासीलाई चाहिँ अब एउटा बत्ती पनि बाल्न नदिएको बेलामा एउटा नागरिकताको भरमा चाहिँ सहृदय अध्यक्ष कुलमान घिसिङज्यूले एउटा मिटर वितरण गरेर जुन कि तपाईँको बत्ती चाहिँ बालिदिनु भएको छ सुकुम्बासीलाई, त्यो भनेको धेरै राम्रो कुरा होइन। अब हामी पनि सुकुम्बासी प्रष्ट सुकुम्बासी, स्पष्ट सुकुम्बासी र सुकुम्बासी नै हो भनेर पहिचान गर्नेको लागि चाहिँ हामी आवाज उठाउँछौँ। किनकि व्यवस्था गर्नु पर्यो, व्यवस्थित पार्नु पर्यो, बिचल्ली पार्नु भएन। त्यहाँ चाहिँ अब सुत्केरी महिलाहरू छन्, बाल बच्चाहरू छन् होइन, पढ्ने अधिकार सबैमा छ, पढ्न पाउनुपर्छ, स्वास्थ्य पाउनुपर्छ, घाँस पास कपासको त ठेगान लाउनु पर्यो नि सरकारले। वास्तविक सुकुम्बासीलाई त व्यवस्थित बनाउनु पर्यो नि सरकारले। हामी आवाज उठाउँछौँ। व्यवस्थापन गर्ला भन्ने अपेक्षा छ। अब अझै पनि व्यवस्था गर्नुहुन्न भनेदेखि हामी सुकुम्बासीको आवाज उठाउनेछौँ। खोइ त अनि यो काठमाडौँको जुन बालाजु स्थित एउटै कित्तामा बनेको मन्दिर जस्ताको जस्तै ठाडो छ, बुद्धिस्टको गुम्बा भत्काइयो, खोला किनारमा अधिग्रहण गरेर बनाएको मापदण्ड विपरीत बनाएको संरचना भनेर। बुद्ध धर्म, हिन्दू धर्म, हामी धर्मलाई कहिले पनि फरक नजरमा हेरेका छैनौँ। हामी नेपाली, आम नेपाली धर्म चाहिँ हामी सबै धर्मलाई एकै किसिमको चाहिँ हामी मान्ने छौँ। हामी सबै धर्मलाई चाहिँ एउटै छत्रछायामा राखेर हिँडेका छौँ होइन। अब त्यो गर्नुमा चाहिँ गलत हो, आवाज उठाउनु पर्ने, हामी साथ दिन्छौँ र जनता अगाडि बढ्नु पर्यो। हामी पनि अगाडि बढ्नेछौँ, हामी पनि अगाडि सर्नेछौँ, आवाज उठाउनु पर्ने। किन यस्तो गर्यो भन्ने कुरामा चाहिँ अब सरकार जवाबदेही हुनेछ। किन चाहिँ यस्तो गरियो त, केलाई गर्यो, के कारणले गरियो त, किन छुट्यायो त, किन भेदभाव गरियो त, म यहीँबाट चाहिँ सरकारलाई प्रश्न गर्न चाहन्छु। अब हिजोको चाहिँ त्यही छेउको मन्दिर नभत्काउने र गुम्बा भत्काउने सरकारले अब संरक्षणै गरेर राख्ला नि त। पशुपतिनाथ भने त अब हरेक चिजमा इतिहास रचेको ठाउँ हो त्यो होइन। अब त्यो त संरक्षणमै राख्नुपर्ने हाम्रो पनि दायित्व हो। तर एउटै कुरा चाहिँ किन भनेदेखि म सरकारलाई चाहिँ एउटै प्रश्न के सोध्छु भनेदेखि त्यही छेउको गुम्बा भत्काउने र त्यही नजिकैको चाहिँ मन्दिर नभत्काउने किन त? किन त्यो मन्दिर चाहिँ सार्वजनिक ठाउँमा थिएन र? भनेपछि त्यहाँ धार्मिक रूपमा पक्षपातीकरण गर्यो भन्नुहुन्छ तपाईँ? त्यो त बिल्कुलै तपाईँ हामीले स्वतः आफ्नो नजरले प्रष्ट देख्ने कुरा हो होइन र। त्यो त जो कोहीले पनि एनालाइसिस गर्न पायो नि होइन। छर्लङ्गै भएको कुरालाई त यो हो त भनेर सोधिरहनु परेन तपाईँले। त्यो सुकुम्बासी बस्ती अव्यवस्थित रूपमा मापदण्ड विपरीत बनाएका संरचनाहरू भत्काएको विषयमा हामी धेरै नतर्कौँ। यो छोटो पिरियडमा झन्डै 2/3 सरकारले गरेको कामहरू चाहिँ के काम चाहिँ एउटा युवा भएको हिसाबले चित्त बुझ्दो छ, के काम चाहिँ चित्त बुझ्दो छैन, ट्याक्क औँला भाँचेर भनिदिनुहोस् त यो काम चाहिँ? अब हरेक चिजमा तपाईँको चित्त बुझ्दो भन्नाले म चाहिँ एउटै कुरामा राम्रो काम गर्नुहोस्, उज्यालो नेपालको समर्थन सधैँ छ। जनतालाई शास्ति नदिनुहोस्, जनतालाई मार्न नपार्नुहोस्, त्यसमा हामी पनि औँला उठाउँछौँ, हामी पनि बोल्नेछौँ जनताको पक्षमा। हरेक चिजमा राम्रो कामको लागि चाहिँ हामी सधैँ समर्थन छौँ सरकारलाई। यदि जनतालाई चाहिँ तपाईँको दुःख दिने, शास्ति हुने हरेक चिजमा लापरवाही सरकारले देखाउनुहुन्छ भनेदेखि हामी औँला उठाउँछौँ। तपाईँहरू तयार हुनुहुन्छ? एकदम। ठिकै छ। अब यो सरकारको बारेमा नै हामीले थोरै छलफल गऱ्यौँ, तपाईँको पार्टीको विषयमा थोरै छलफल गऱ्यौँ, फेरि घुम्दै हामी तपाईँको गृह जिल्लाको काभ्रे। हजुर। भर्खरै तपाईँको क्षेत्रको, तपाईँको जिल्लाको, तपाईँको आफ्नै निर्वाचन क्षेत्रको निर्वाचित
प्रतिनिधि सभाको सदस्य माननीयले चाहिँ जुन खालको अभिव्यक्ति दिनुभयो बिपी राजमार्ग सम्बन्धी त्यो विषय तपाईँले पनि देखिरहनु भएको होला हेरिरहनु भएको होला कसरी बुझ्नुहुन्छ तपाईँले चाहिँ उहाँले दिनुभएको जुन खालको अभिव्यक्ति छ एउटा सार्वजनिक कार्यक्रममा दिनुभएको अभिव्यक्ति उहाँले कसरी बुझिरहनु भएको छ उहाँको अभिव्यक्ति उहाँले तुरुन्त फिर्ता लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ किन भनेदेखि बिपी राजमार्ग भनेको एउटा इतिहास रचेको त्यो राजमार्ग पहिला राजमार्ग त पछि भयो त्यो त पहिला त बिपी सडक थियो नि त उहाँलाई यति कुरा थाहा रहन्छ कि उहाँ पुग्नु भए रहन्छ कि होइन जुन कि हिजोको दिनमा घर दैलोको कार्यक्रममा जानु भइदिया भए रोसी भेग जुन कि तपाईँको कटुन्जे बेसीदेखि तपाईँको लासकोट हुँदै नम्बुद्ध 5 लासकोट हुँदै तिमाल 5, 7, 8 छोएर तपाईँको हिजोको बिपीको चाहिँ सडक बिपी सडक तपाईँको यथावत अहिले ट्र्याक चाहिँ अहिले तपाईँले भेट्नु हुनेछ होइन तपाईँ जानुभयो भने किनभनेदेखि इतिहास रचेको चिजलाई हामीले कहिले पनि परिवर्तन गर्न सक्दैनौँ त्यो अहिले पनि छ बिपी राजमार्गसँगै बिपी राजमार्गसँगै छ वारिपारीको कुरा हो होइन तपाईँको त्यो छ तपाईँको उहाँले भन्नुभएको ए वैकल्पिक राजमार्ग बनाऊ त्यो स्वाभाविक कुरा त्यसमा समर्थन छौँ तर बिपी राजमार्गलाई नै परिवर्तन गरेर चाहिँ 5 कालदेखि लानुहुन्छ भनेदेखि त्यसमा एकदम घोर विरोध गर्छु पनि गर्ने छु पनि विरोध चाहिँ किन के कारणले चाहिँ तपाईँको त्यो राजमार्ग परिवर्तन हुँदाखेरि तपाईँहरूलाई असर के पर्छ ठ्याक्कै एउटा युवा नेता भएको हिसाबले टु दी पोइन्ट भनिदिनुहोस् असर भन्दा पनि तपाईँको हिजो इतिहास भएको ठाउँ त्यो इतिहास रचेको ठाउँ तर पनि अझै अन्याय गर्न खोज्नु भएको छ होइन उहाँ चाहिँ अब चाहिँ के रोसीको जनताको लागि चाहिँ जनताको अगाडि चाहिँ अनुहार नदेखाउने हो र यदि त्यस्तो हो भने ठिक छ तपाईँको बहुमतको सरकार छ तपाईँ गर्नुहोस् न परिवर्तन गर्नुहोस् न होइन राजमार्ग परिवर्तन गर्नुहोस् म मान्यज्यूलाई के भन्छु भने वैकल्पिक बनाउनलाई जोड दिनुहोस् न हामी त्यसमा चाहिँ समर्थन छौँ उज्यालो नेपालले सपोर्ट गर्नेछ साथ दिनेछ तर परिवर्तन गर्ने कुरामा चाहिँ यो परिवर्तन गर्छु परिवर्तन गर्ने भनेर निर्माण गर्ने निर्माण व्यवसायलाई तपाईँले चाहिँ हातमा लिएर चाहिँ निर्माण ठप्प पार्न खोज्नु भएको छ तर यति कुरा याद गर्नुहोस् भोलि निर्माण गर्ने क्रममा त्यो चाहिँ कसले गरिरहेछ हाम्रो चौलागाईज्यूले मान्यज्यूले गर्नु भएको छ मान्यज्यूले चाहिँ तपाईँको उहाँको बोलीले प्रष्ट हुन्छ कि उहाँलाई चाहिँ निर्माण चाहिएको छैन क्या माननीय मधु चौलागाईले चाहिँ निर्माण व्यवसायसँग चाहिँ लबिङ गरेर निर्माण कार्य रोक्ने ढिलासुस्ती गर्ने काम उहाँले गर्नु खोज्नु भएको छ यो तपाईँको आरोप मात्र हो कि यथार्थ कुरा यो यथार्थ भन्दा पनि उहाँको जुन बोल्ने ढङ्ग बोल्ने शैली सदनमा गएर राखेको कुरामा चाहिँ मलाई चाहिँ त्यस्तै लाग्छ केही साँठगाँठ छ कि होइन नभए कसैले पनि सपोर्ट गरेर बोल्नुपर्ने निर्माण गर्नुपर्छ भन्या टाइममा समयमा चाहिँ निर्माण कार्य सम्पादन गर्नुपर्छ सम्पन्न गर्नु पर्यो भनेर उहाँले थ्रेट दिनुपर्ने ठाउँमा होइन राजमार्गै परिवर्तन गरौँ यो कुरा के जायज हो र यो त जायज होइन किनभनेदेखि जुन राजमार्गबाट प्रभावित भएका तपाईँको रोसी तिमाल रोसी भेगले छोएका सिन्धुली त्यही नजिकैको रामेछाप कृषक कति मारमा परेका छन् होइन म निर्माण व्यवसायीलाई पनि के भन्छु भने तपाईँ पहिला वैकल्पिक सडकलाई निर्माण गर्नुहोस् वैकल्पिक सडकलाई चाहिँ तपाईँले ठाउँमा राख्नुहोस् वैकल्पिक सडकलाई चाहिँ पहिला बनाउनुहोस् अनि त्यसपछि निर्माण सुरु गर्नुहोस् डाइभर्सनको नाममा बनाइरहेको खोला सतहसँगै बनाइरहेको गाडी अहिले अस्थायी ट्र्याक बनाएको छ त्यसको कुरा गर्नुभयो तपाईँले होइन हजुर त्यसलाई पहिला थायी रूपमा बनाउनु पर्यो हिजोको दिनमा रातको 2 बजेसम्म उद्धार गर्दाखेरि त्यहाँनिर चाहिँ एकजना मात्र यात्रु चाहिँ खोलाले बगाएर चाहिँ केही तलमाथि भइदिएको भए जिम्मेवारी को हुने त जुन कि त्यतिखेर चालकलाई नियन्त्रणमा लिएर के गर्ने त चालक त गन्तव्यमा पुर्याउने एउटा माध्यम मात्र हो त्यो त सोच्नु पर्यो नि सरकारले होइन र एउटा कुरो तपाईँको त्यतिखेर भएको घटना भइदिएको भए त अनि जिम्मेवारी कसले लिने त निर्माण व्यवसायले लिने या सरकारले लिने कि बाढी आयो भनेर प्राकृतिक प्रकोपलाई दोष दिने यो त होइन नि पहिला तपाईँको वैकल्पिक बाटो रोज्नुहोस् डाइभर्सन राम्रो रोज्नुहोस् अनि त्यसपछि निर्माण सुरु गर्नुहोस् कसरी राम्रो रोज्ने तपाईँ आफै भन्नुहोस् त रोसी खोलाको खोलासँगै अस्थायी डाइभर्सन बनाइरहेछ ताकि सानोतिनो झरी पर्दै सिमसिमे झरीमै धमिलो पानी आउने बित्तिकै त्यो ट्र्याकबाट गाडी गुड्दैन
ज्यानको जोखिम मोलेर यात्रा गर्न बाध्य छन् यात्रुहरू। हो, हिजोको बेलामा बिपी राजमार्ग चाहिँ बाढीले तहस नहस बनाएको बेलामा, छेदविच्छेद बनाएको बेलामा, जुन हिजोदेखि चाहिँ तपाईँको जुन तिमाल भकुण्डे तिमाल मेचेपो हुँदै टेकानपुर माम्ती हुँदै चाहिँ तपाईँको वैकल्पिक सडकलाई लिइन्थ्यो नि त, त्यसलाई नै यथास्थानमा राखेर बरु गाडी नअट्ने ठाउँ छ भनेदेखि गाडी अट्ने बनाएर ग्राभलिङ गर्नु पर्यो। सरकारले बजेट हाल्नु पर्यो नि त्यसमा, होइन? बजेट हाल्नु पर्यो, होइन? ग्राभल गर्नु पर्यो, बजेट परेको छ, काम हुँदैछ, तर सडक विभागले पनि हेरिदिनु पर्यो नि, त्यति त सहजता बनाउनु पर्यो नि। हरेक चिज किसान भनेको आज केही बेचेर भोलि केही खाउँ भन्ने किसानहरूलाई मारमा पार्नु त भएन नि, वैकल्पिक सडक त निर्माण हुनु पर्यो नि। त्यो बिपी राजमार्ग द्रुत गतिमा निर्माणको लागि चाहिँ कुनै पनि ठाउँमा सम्झौता नगरेर निर्माण व्यवसायीसँग टेबल ठटाएर कराउनु पर्ने माननीयज्यू तपाईँको जनप्रतिनिधि आज त्यही राजमार्ग त्यो बाटो हुँदैन, चौकी डाँडा क्षेत्र बिपी राजमार्ग हुनै सक्दैन, बालुवामा पानी खराको सराब हो, कति बजेट खर्च गर्ने भनिरहेछ। व्यक्तिगत रूपमा एउटा युवा नेता भएको हिसाबले के भन्नुहुन्छ तपाईँको मान्यज्यूलाई? ट्याक्कै उहाँलाई नै भन्नुपर्ने कुरा। अब एउटा कुरो उहाँलाई के अवगत गर्न चाहन्छु भनेदेखि हुँदैन, असम्भव छ, गर्नै हुँदैन भन्ने ठोक्वा उहाँको नजरले देख्नु पर्यो। बिपी हाइवे हिजो जापान सरकारले बनाउँदाखेरि तपाईँको काहीँ भिर पहरा छिचोलेर बनाएको त छैन नि, जुन कि कुनै पनि डाँडालाई काटेर बनाएको त छैन नि। अब सम्भव हुँदो रहेछ त, त्यो भवितव्य आएर लगेको हो नि त, त्यो त होइन। तपाईँको असम्भव भनेको केही छैन, बनाउन मिल्यो, तर राम्रो बनाउनु पर्यो। तपाईँ बनाउनुहोस्, राम्रो बनाउनुहोस् भन्नुपर्ने मान्यज्यूले हुँदैन भन्दाखेरि अब रोसी भएको जनताले के भन्ला भन्ने पनि सोच्नु पर्थ्यो। भोलि रोसी भएको जनताको अगाडि मान्यज्यू पुग्दाखेरि सायद मान्यज्यूलाई राम्रो नजरले, राम्रो व्यवहारले उहाँलाई स्वागत गर्ला जस्तो चाहिँ लाग्दैन मलाई। भनेपछि रोसी भेगका जनता तपाईँको मान्यज्यूको अभिव्यक्तिप्रति आक्रोशित छन् एकदमै। के भन्ला, के गर्ला अब रोसी भेगको जनताले मान्यज्यूलाई? अब सायद राम्रै संस्कार गर्लान् त, सत्कार राम्रै गर्लान्, स्वागत राम्रै गर्लान्। किनभनेदेखि रोसी भएको जनता त उहाँलाई नचाहिने रहेछ त, जनताको मर्म त बुझ्नु नपर्ने रहेछ त, जनताको पीडा त बुझ्नु नपर्ने रहेछ त। तपाईँले अघि जति पनि भन्नुभयो नि, स्कुल जाने विद्यार्थीदेखि लिएर हरेक घरको किसानलाई कति मारमा परिरहेछ त्यो त बुझ्नु नपर्ने रहेछ त मान्यज्यूलाई, होइन? अब उहाँले अब जनता नचाहिने, जनताको पीडा नबुझ्ने, अब त ठ्याक्कै लगभग कर्णाली जस्तै पो हुन्छ होला जस्तो लाग्यो। उहाँले भने जस्तो अब बजेट कति खन्याउने, कामै नगरौँ भनेपछि त रोसी त कर्णाली पो हुने भयो त। तपाईँको सङ्घीय राजधानीबाट पूर्व, मध्यपूर्व पहाडी जिल्लाहरू जोड्ने महत्त्वपूर्ण नाका, जो चाहिँ व्यावसायिक हिसाबले त्यसको महत्त्व छुट्टै छ, व्यापारिक हिसाबले छुट्टै महत्त्व छ, होइन? पर्यटनको हिसाबले छुट्टै महत्त्व छ। तपाईँले अघि नै भन्नुभयो इतिहासको हिसाबले यो बिपी राजमार्गको छुट्टै महत्त्व छ। त्यो महत्त्व सबैलाई लान्छना लाउने काम भएको यो पक्कै एकदमै। तपाईँको धेरै पर पूर्वसम्म नजाउँ हामी, किसानहरू भनेको तपाईँको सिन्धुली, रामेछाप, रोसी आसपास, रोसी गाउँपालिका, तेमाल गाउँपालिका जोडेर चाहिँ जति पनि किसानहरू दुधदेखि लिएर तरकारी खेतीदेखि लिएर हरेक चिज गर्ने किसानलाई त मारमा छ नि त अहिले, होइन? त्यो किन बुझ्नु भएन त उहाँले? वैकल्पिक सडक रोज्नु, त्यसमा हाम्रो पनि सहमत छ। कटुन्जे हुँदै तपाईँको रोसी 6 कटुन्जे हुँदै लासकोट 5 नम्बुद्ध 5 लासकोट हुँदै तेमालको रोसीको कोरिडोर छ नि त, जुन कि त्यही बाटो हिजोको ट्र्याक पनि छ नि त बाँकी। अब त्यही बाटोलाई चाहिँ अगाडि बढाएर वैकल्पिक बनाउन मिल्ने कि नमिल्ने सोच्नु पर्थ्यो त। एउटा जनताको चाहिँ माझमा गएर बुझ्नु पर्थ्यो पीडा के हो। सहरमा बसेर, सहरको छेउछाउमा बसेर चिल्लो गाडी चढेर संसदमा गएर कराएको जस्तो होइन नि जनताको पीडा। जनताको पीडा बुझ्नलाई जनताको माझ पुग्नुपर्छ, के रहेछ बुझ्नुपर्छ। यदि निर्माण व्यवसायले काम गरेको छैन भनेदेखि निर्माण व्यवसायलाई कडा चेतावनी दिनु पर्यो, होइन भनेदेखि त यो शब्द बोल्ने शब्द होइन। तपाईँको मतलब तपाईँको मान्यज्यूले रोसी आसपासको जनताको समस्या पीडा बुझ्नु भएको छैन, देख्नु भएको छैन? देख्नु भएको छैन। देख्नु भयो भए त यस्तो कुरै गर्नुहुन्न नि उहाँले, सदनमा बोल्नुहुन्न नि उहाँले। नभए रोसी भेगका जनताले किन निर्वाचित गरेर पठायो होला? त्यो अब त्यसको विषयमा चाहिँ कस्तो भनेदेखि जनताले निर्वाचित गराएर पठाउनु भयो उहाँलाई, उहाँले जनता चिन्नु भएन। जनताको मतले मातेको भन्नुहुन्छ? मातेको, एकदम मातेको, चिन्नै भएन जनतालाई। असम्भव भनेको जुन मान्छेको नियत खराब हुन्छ नि त्यो मान्छेलाई हरेक चिज असम्भव लाग्छ कि।
जुन मान्छेलाई चाहिँ गर्ने आँट आउँदैन त्यो मान्छेलाई हरेक चिज असम्भव हुन्छ क्या। मान्यजीलाई मैले यहीँबाट के भन्छु भने असम्भव लाग्छ भने हिजो रोसी भएको जनताको मत किन असम्भव लागेन तपाईँलाई, होइन? हिजो क्षेत्र नम्बर 1 का जनताको मत किन असम्भव लागेन तपाईँलाई विश्वास गरेर चाहिँ मत दिएका हुन् नि त, होइन? अब त्यो मतको चाहिँ किन कदर गर्नु भएन तपाईँले? असम्भव छैन भनेदेखि तपाईँ अगाडि उभिएर किन सम्भव बनाउनु भएन? त्यो त सम्भव बनाउन सक्नुहुन्थ्यो नि त उहाँले, होइन? अगाडि गएर भन्न सक्नुहुन्थ्यो बेलैमा टाइममा जति अवधि दिएको छ त्यो अवधिभित्रमा काम सम्पन्न गर्नु भनेर भन्न सक्नुहुन्थ्यो। र तपाईँलाई यो जानकारी गराउँछु कि म अब केही दिनमा म लगायतका मेरा साथीहरू लिएर म ती रोसी खोलाको निर्माण व्यवसायलाई भेट्न जाँदैछु। किन ढिला सुस्ती भयो, किन यो लापरवाही? होइन भने काम छोडेर जानुहोस् न, अर्को आउँछन्। हिजो हाम्रो सर्वोदय अध्यक्ष कुलमान घिसिङज्यू मन्त्री हुँदाखेरि रफ्तारमा हुने, अहिले चाहिँ जुन राष्ट्रसभाको चाहिँ बहुमतको सरकार आएर चाहिँ अहिले चाहिँ ढिला सुस्ती हुने के का कारणले त? होइन सक्दैन भने छोडेर जानु पर्यो नि। किनभनेदेखि रोसी भेगले भेटेका जनताले त काम गर्ने मान्छे छैन, त्यही भएर अल्पत्र परेको भन्छन् नि त। हामीले गत साता मात्र स्थलगत रूपमै गएर रिपोर्टिङ गऱ्यौँ, त्यहाँको जनताको आवाज, त्यहाँको जनताको पीडा बुलन्द गरेर लिएर आयो। त्यहाँको स्थानीयहरूसँग निर्माण कार्य ढिला सुस्ती हुनुको केही कारण पनि हामीले पत्ता लगायौँ। अहिले ठेकेदारको मुनि अर्को उपठेकदार, त्यो उपठेकदारको मुनि पनि अर्को उपठेकदार, त्यसै त बिलोमा ठेक्का प्रणाली छ नेपालको सिस्टम। अहिले सामान्य ज्याला मजदुरी गर्ने मान्छेलाई, काम गर्ने मान्छेलाई, त्यहाँ ठेलागाडा उठाउने धकेल्ने मान्छेलाई 600 देखि 800 मुस्किलले दिनमा बस्न गाह्रो छ। केही काम गर्ने कर्मचारी आउँछ, 6-7 दिन, हप्ता 15 दिन काम गर्छ, खान पुग्दैन, फेरि छोडेर लथालिङ्ग छोडेर भाग्छ। त्यो अवस्थामा छ तपाईँको क्षेत्रको बिपी राजमार्ग भन्ने जनगुनासोहरू तपाईँले पक्कै पनि हेर्नुभयो होला, के भन्नुहुन्छ? अब बिलोमा ठेक्का पार्नु भनेको यो तपाईँको निर्माण व्यवसायले म यतिसम्म काम गर्न सक्छु भन्ने हिसाबमा हालेको हुन्छ। यदि काम गर्न सक्नुहुन्न भने हात उठाउनुहोस्, जानुहोस् तपाईँ, अर्को ठेकदार आउँछ। होइन भने कामलाई बिचैमा अल्पत्र पार्ने, दुनियाँलाई ठेक्कामा दिने या अर्को सब कन्ट्र्याक्टर भएर अर्कोलाई दिने त्यो काम नगर्नुहोस्। पेटी ठेकदार, यति किलोमिटर त्यस्तो नगर्नुहोस्। तपाईँ गर्न सक्नुहुन्न भने छोडिदिनुहोस् न, अर्को आउँछन् गर्न सक्ने, क्षमतावान अर्को आउँछन् नि। तपाईँको भकुण्डे बेसीदेखि गिम्दी बेसीसम्मको 11 किलोमिटर छेद विच्छेद सडक निर्माणको जिम्मेवारी चाहिँ अहिले नवकान्तिपुर र लामा कन्स्ट्रक्सन दुईटा चाहिँ कम्पनीले संयुक्त रूपमा निर्माण गर्दैछ। के भन्नुहुन्छ? ठेकदारमाथि अर्को उपठेकदार, फेरि अर्को उपठेकदार, त्यो निर्माण व्यवसायहरूलाई के भन्नुहुन्छ यहाँबाट ट्याक्कै? यी निर्माण व्यवसायहरूलाई म के भन्छु भने तपाईँहरू काम गर्न सक्नुहुन्न भने काम छोडेर जानुहोस्। होइन भने यो काम अर्कोलाई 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 दिने काम नगर्नुहोस् र समयमा काम सिद्ध्याउनुहोस्। जनतालाई परेको मर्म बुझ्नुहोस्, मार्का बुझ्नुहोस्, हरेक चिजबाट पीडामा परेको ती किसानहरूलाई बुझ्नुहोस्। होइन भने सिधा कुरो छोड्दा हुन्छ। तपाईँको जनता चाहिँ तपाईँको जनताले सान्त्वना त पाउँछ, काम गर्ने मान्छे छैन, ठेकदारै भाग्यो भने सिधा। तपाईँ फेरि ठेकेदारलाई मात्र दोष दिइरहनु भएको छ। एक हिसाबले तपाईँ त्यहाँको स्थानीय युवा भएको हिसाबले बुझ्नुहोस्, तपाईँको क्षेत्रका केही युवा व्यवसाय बनाउँदाहरू पेटी ठेकदार बन्न चाहिरहेछन्। यति मिटर मलाई चाहियो, यति मिटर मलाई चाहियो भनेर बिलोमाथि अर्को बिलो घटाएर काम गरिरहेछन्। म के भन्छु भने स्थानीय पनि होइन जस्तो लाग्छ। होइन, म चाहिँ के भन्छु त्यहाँको उपठेकदारहरू त्यहाँको स्थानीयहरू छन् अहिले। हजुर हो, यसको लागि चाहिँ म के भन्छु भने तपाईँको रोजगारी ठेकदारलाई माग्नु त्यो स्वाभाविक कुरा, हामी त्यसलाई पनि कारबाही गर्नु पर्यो के। जुन कि तपाईँको उपठेकदार भन्नु भने तपाईँले हो, त्यसलाई पनि कडा चेतावनी दिनु पर्यो, त्यसलाई पनि कारबाही गर्नु पर्यो नि। किन भनेदेखि एक काम दिनु भनेर मैले माग्ने, काम दिनु भनेर मैले मागेपछि काम सम्पन्न गर्ने जिम्मा त मेरो होला नि, होइन? काम सम्पन्न त मैले गर्नु पर्यो नि। काम पनि दिने, काम पनि लिने, अनि काम चाहिँ सम्पन्न नगर्ने ऊ आफैले गरेर त्यहीँको बासिन्दाले गरेर त्यहीँको बासिन्दा चाहिँ मारमा परेको चाहिँ उसले देख्ने कि नदेख्ने त? जोसँग अनुभव छैन, अनुभवको हिसाबले, अध्ययनको हिसाबले कम होला, ती व्यक्तिहरूले उपठेकदार बनेर त्यत्रो बिपी राजमार्ग, त्यत्रो जनजीवनसँग जोडेको राजमार्ग बनिरहँदाखेरि गुणस्तरमा के होला जस्तो लाग्छ? तपाईँको गुणस्तरको कुरा गर्नु पर्दाखेरि गुणस्तरको लागि चेक जाँचको लागि त अब सडक डिभिजनका इन्जिनियरहरू हुनुहुन्छ। सडक डिभिजनको कर्मचारी
सिधा जाने दुम्न जाने माछा खाने फर्किने काम भइरहेछ अरे तपाईँको स्थानीयहरू त्यही भन्छन् जनताहरू। यदि त्यस्तो हो भनेदेखि सायद मिलोमतोमै त्यस्तो त भएको होला नि, होइन? मिलोमतो नभइकन त त्यस्तो हुँदैन थियो होला। यदि त्यस्तो हो भनेदेखि भोलि रोसी भेगका जनताले जुन भोग्नु पर्नेको पीडाको चाहिँ आक्रोश सहनु पर्ला नि फेरि। त्यो आगो बनेर आउन सक्छ एकदम। त्यहाँ चाहिँ को कर्मचारी को ठेकदार नचिन्ला फेरि। होस् गर्नुहोस्, किनभनेदेखि आक्रोशलाई कहिले पनि थाम्न सक्दैन, होइन? कति मनभित्र दबाएर राख्ने त? मनमा मात्र दबाएर हुन्छ? पीडा मान्छेले पीडा निस्किसकेपछि तपाईँको त्यो त एकदम ज्वालामुखी भएर निस्किने हो। त्यसले भोलि जे पनि हुनसक्छ। त्यस्तो नगर्नुहोस्। म सडक डिभिजनका कर्मचारीहरूलाई पनि म त्यही आवाज दिन्छु, त्यस्तो नगर्नुहोस्। तपाईँहरू त्यस्तो गर्नुहुन्छ भनेदेखि आजैबाट त्याग्नुहोस्, काममा गुणस्तर हेर्नुहोस्। घर छैन, खेत छैन, पीडा छ, बाटोमा यात्रा गर्दा पनि फेरि जीवन जोखिममा मोलेर यात्रा गर्नुपर्ने अवस्था छ। अहिलेको सरकारलाई तपाईँ एउटा युवा नेता भएको हिसाबले बालेन सरकार, बालेन नेतृत्वको सरकार, युवा प्रधानमन्त्री हुनुहुन्छ, के सुझाव छ छोटोमा भनिदिनुहोस्। उहाँलाई के सुझाव छ भनेदेखि युवा जोस जाँगर छ उहाँमा। उहाँले गर्नुभएका केही राम्रा पनि छन्, केही नराम्रा पनि छन्, होइन? अझै राम्रो गर्दै जानुहोस्। शुभकामना छ हाम्रो, समर्थन छ हाम्रो। तपाईँको पार्टीको मान्यज्यूको जस्तो व्यवहार चाहिँ तपाईँले नगर्नुहोस्। जनताको पीडा बुझ्नुहोस्, मर्क बुझ्नुहोस्। तर एकचोटि म के भन्छु भने बालेन सरकारलाई, प्रधानमन्त्रीज्यू आउनुहोस्, एकचोटि रोसीगोला भ्रमण गर्नुहोस्, हेर्नुहोस् जनता कति मारमा छन् र निर्माण किन ढिला सुस्ती छ बुझ्नुहोस्। एकचोटि खबरदारी दिनुहोस्। होइन भने तपाईँ आउनुहुन्छ हुन्न त्यो तपाईँको विचारको कुरो। नभए भोलि जनताले ठेकदारदेखि लिएर हरेक चिज लहर्दाखेरि फेरि तपाईँ अगाडि नआउनुहोस्। के आश राख्नु भएको छ? आफ्नो नेतृत्वको सरकारले नीति तथा बजेटको कार्यक्रम ल्याइरहेछ प्रतिनिधि सभाको बैठक मार्फत, त्यसको विषयमा छलफलको कार्यक्रममा प्रतिनिधि सभाको बैठकमा उपस्थित नहुने प्रधानमन्त्री, तपाईँको प्रधानमन्त्री अहिले रोसी खोला भ्रमणमा आउन तपाईँले सुझाव दिनु हो? होइन, सुझाव त दिन पाइयो नि, भन्न त पायो नि। जनताको मर्क त अब प्रधानमन्त्रीले त बुझ्नु पर्यो नि। एउटा मान्य जुन कि त्यही ठाउँबाट जिताएर पठाएको मान्यज्यूले त बुझ्नु भएन। प्रधानमन्त्री भनेको त एउटा जिम्मेवारी त वहन गरेर बस्नुभएको जीले मान्छेले, होइन? उहाँले त बुझ्नु होला नि त। जनताको नि कुरा सुनिदिउँ। आउनुहोस् न एकचोटि बिपी राजमार्ग हेर्न आउनुहोस् त। हालत के भइरहेछ, निर्माण कार्य के भइरहेछ एकचोटि हेर्नुहोस् त, बुझ्नुहोस् त। रोसी भेगको जनतालाई के भइरहेछ, एकचोटि के पीडामा चाहिँ झेलिरहेछ, कुन दुःख चाहिँ भोगिरहेछ जनताले, एकचोटि बुझ्नुहोस् त। आउनुहोस् त। आउनु हुन्छ हुँदैन उहाँको कुरा, तर एकचोटि आउनुहोस्, हेर्नुहोस्। रोसी भेगको जनताको पीडा बुझेर जानुहोस्। र तपाईँको मान्यले जस्तो व्यवहार र अभिव्यक्ति नदिनुहोस्। तपाईँ युवा, अन्य व्यवसाय पेसा केही क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने तपाईँको समय, यो ऊर्जाशील समय राजनीतिमा लाग्नु भएको छ, के उद्देश्य लिएर राजनीतिमा होमिनु हो? एउटा म चाहिँ किन र केलाई राजनीतिमा भन्दा पनि परिवर्तन गर्नुपर्छ। परिवर्तन हामी युवाबाटै हुने हो। परिवर्तन चाहने युवाहरू आउनुहोस्, जोडिनुहोस्, उज्यालो नेपालमा आउनुहोस्। हामी सँगै अघि बढौँ। हरेक चिजलाई चाहिँ हामी हातेमालो गर्दै परिवर्तन गरौँ। हरेक चिजमा परिवर्तन गरौँ, निर्माणमा परिवर्तन गरौँ, हरेक चिजको विकासमा परिवर्तन गरौँ, गाउँ गाउँमा हरेक सोच विचारमा परिवर्तन गरौँ। आउनुहोस्, जोड्यौँ भन्न चाहन्छु। हस्, समयको लागि धन्यवाद। धन्यवाद सेठोपजीलाई।